सबभन्दा पाँच महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा, मेरा छोरा र एकजना धादिङका भाइ। दुर्गा दाईले अगाडि केही हुनु भन्यो भने त्यो पहिला म मर्नु अनि त्यो दुर्गा दाई मर्नु हो के? म त्यस्तो म ज्यानै फालेर हिँडेँ मान्छे के? साईले तपाईँलाई दिन्छु भनेको भएको अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको छ त्यो दिएको छ कि छैन? कहाँ दिनु अब? अहिले जुन भुवन श्रेष्ठको बाउलाई मैले सोद्धाखेरि तपाईँहरूको छोरो किन त्यहाँ प्रेस विज्ञप्ति गर्नुभयो, उहाँको भुवन श्रेष्ठको बुवाले के मलाई थाहा छैन बाबु थाहा छैन तपाईँ ल यति भन्नुहोस् तपाईँ दुर्गा परसाईको दुर्गा परसाईका नआएको भए तपाईँको छोरो आउँथ्यो त भन्दा म दुर्गा परसाईका नगएको मेरो छोरो आउने थिएन भनेर भुवन श्रेष्ठको बुवाले मलाई भनिसके। भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाई आउनु भएको थियो अनि यसरी चाहिँ नै ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। भोलिपल्ट तपाईँहरू पनि मिडियामा आउनुभयो भुवन श्रेष्ठको बुवाले रुँदै रुँदै दुर्गा प्रसाईले यति गर्नाले आज दुर्गा प्रसाईको एउटा बोली त बिग्यो नि त। तपाईँलाई तपाईँलाई जुन रुँदै रुँदै जाँदा दुर्गा प्रसाईका जाने तपाईँ हो कि भन्नु त ए बुवा, तपाईँको छोरोलाई यहाँ सुन्नु, तपाईँको छोरो अहिले त्यहाँ गाउँमा आएको छ कि छैन? अनि आइसक्दा तपाईँले तपाईँले तपाईँको छोरोलाई भन्नु, तपाईँको छोरोलाई उचालेर लाने को भनेर तपाईँले भन्नु भएन बुवा? आखिर दुर्गा दाईलाई कसरी यो आरोप लाग्यो त भन्ने सम्पूर्ण जानकारीहरू उहाँलाई थाहा छ र त्यो जानकारी आम दर्शकहरूलाई हामीले देखाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै सबभन्दा पहिला उहाँलाई स्वागत धन्यवाद स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? आराम। तपाईँको परिचय बारे जाउँ। मेरो राजु राणा भट्ट, म राष्ट्रिय धर्म संस्कृत नायर बचाउनको यातायातको म प्रवक्ता हजुर, म यातायात प्रवक्ता हजुर हजुर। जस तपाईँ पनि दुर्गा दाईकै एउटा अभियानमा लाग्नु भएको? म यो दुर्गा दाईको लागि भने म ज्यान दिएर हिँडे मान्छे। हेर्नुहोस्, दुर्गा दाईले अगाडि केही हुनु भन्यो भने त्यो पहिला म मर्नु अनि त्यो दुर्गा दाई मर्नु हो के? म त्यस्तो म ज्यानै फालेर हिँडे मान्छे के? मलाई कोहीदेखि डर छैन के? म त्यस्तो व्यक्ति हो कि? त्यही त नि, अहिले त दुर्गा दाईलाई एउटा भौतिक रूपले मारिसके होइन, भौतिक रूपले त मार्यो नि होइन। त्यो घटना स्टार्टिङ कसरी भएको थियो र कसरी इन्ड भयो सम्पूर्ण जानकारी हाम्रो अहिले हेरिरहनु भएको दर्शकहरूलाई म यो कुरो तपाईँलाई म फ्रेसदेखि म भन्छु भने, हामी जुन दिन हामी ठिमीमा हाम्रो हाम्रो टक्कर भाइ एउटा अरणीको यातायातको साउ पनि हुनुहुन्छ उहाँ होइन, हामी चिया खाँदै थियौँ हामी ठिमीमा, जुन दिन पत्रिकामा यसो हेर्दाखेरि उहाँले के भन्नुभयो भने पसलमा हामी 4-5 जना सिन्धुपाल्चोकको 4-5 जना मान्छे त म भक्तपुरको मान्छे बसेर हामी त्यहाँ चिया खाएर बसिरहेका थियौँ। हामीले पत्रिका हेर्दै गयौँ, ल यो भुवन श्रेष्ठ भन्ने त हाम्रो त ओहल ढुङ्गाको मान्छे, राजुजी यो दुर्गा प्रसाईले यो मान्छेलाई बचाउन सक्ला त भने, दुर्गा प्रसाई जस्तो लिङ मान्छे दुर्गा प्रसाईले बोल्या भएर मान्छे बाँच्छ दाई के भने तपाईँले बाँच्छ भनेपछि उहाँले भुवन श्रेष्ठको दाई ल्याएर बाउलाई फोन गरे, मेरो साथीले फोन गरेर त्यो फोन गर्ने बित्तिकै उनीहरू फेरि दुर्गा प्रसाई कहाँ खोजौँ र कस्तो खोजौँ भनेर उनीहरू भौतारेर हिँडिरहेको छ के? उनीहरूले हामीले मेरो साथीले हामीले एक कल फोन त्यहाँ पसलबाट फोन गर्ने बित्तिकै उनीहरू मोटरसाइकलमा सुर्र आउने बित्तिकै ठिमीमा आए। ठिमीमा आइसकेपछि हामीलाई दुर्गा प्रसाईका लगिदिनु पर्यो भनेर उहाँहरूले पीडितले भन्नुभयो, ल ठिक छ हिँड्नुहोस् भनेर हामीले ट्याक्सी चढाएर हामीले पुरानो बाटो ठिमीमा लगेर दुर्गा प्रसाईको घरमा हामीले लग्यौँ। दुर्गा दाई त्यो बेला झापाबाट आउनुभएको थियो, दुर्गा दाई अलि मुड पनि खराब थियो कि दुर्गा दाईको, दुर्गा दाई त्यहाँ बसिरहेको थिए, दुर्गा दाईले त्यो बुढा मान्छे सट्ट लाँदाखेरि दुर्गा दाईको अगाडि लाँदाखेरि, दाई यो मान्छेको छोरा दुबईमा फाँसी दिन लगाइरहेछ बचाउनु पऱ्यो भन्दाखेरि दुर्गा दाईले के भने, हुँदैन हुँदैन कतिजनालाई गुनगुने, आज उहाँलाई आपत परेर म बठाएको हो, उसको छोरोले पैसा कमाएको भए म बठा आउँथ्यो त भनेर दुर्गा दाईले भने, दाई प्लिज अहिले एउटा तपाईँले आज फाँसी दिन लगाए मान्छेलाई दाई यो बचाएपछि तपाईँ हाइलाइटमा आउनुहुन्छ भनेर मैले भन्दाखेरि दाईले हुँदैन हुँदैन भनेको थियो, बुढो गुवाँ गुवाँ रुन थाल्यो, बुढो होइन मेरो छोरोलाई बचाउनु पऱ्यो भनेर भुवन श्रेष्ठको बाउ रुँदै रुँदै कराउँदै उहाँ चिल्लाउन थाले, यसरी घोडा ठोक्न पनि दुर्गा प्रसाईको अगाडि जाँदाखेरि बुवा पर्दैन जानलाई, तपाईँ पर्दैन दाईले बचाउनुहुन्छ भने, दाईले मानेकै थिएनन्, दाई प्लिज यति मेरो लागि भए पनि तपाईँले गरिदिनुहोस् न, तपाईँले मेरो लागि गर्दा तपाईँले नेपालगञ्ज विराटनगरबाट कति तपाईँले ल्याएको छ दाई, आज यो फाँसी दिन लगाए मान्छे तपाईँले यति ल्याउनु भयो भने दाई तपाईँ यति हाइलाइटमा आउनुहुन्छ भनेर दाईले त्यति भन्दाखेरि अनि दुर्गा दाईले त्यहाँबाट दुर्गा दाईले फोन हाने,
ल बस्नु भनेपछि पुकार अनलाइन टिभीको मिडियापन मिडियालाई बोलाए दाइले मिडियालाई बोलाएर ल्याउँदाखेरि भोलिपल्ट पत्रकार सम्मेलन गरेर ल ठिक छ कति पैसा उठ्न पर्ने दाइको त पैसा पैसा दाइले पचास पचास हजार दिन्छु भनेको थिएँ लास्ट टाइम पचास पचास हजार दिन्छु भनेको थिएँ नपुग्दाखेरि दुर्गा दाइले मैले लाइभमा पनि बोलेको छु केही गरेर पैसा नपुग्यो भने दस बिस लाख रुपियाँ पनि दुर्गा दाइले हालिदिन्छु भनेर भुवन श्रेष्ठको बुवालाई भनेकै थिएँ हुन्छ भनेर हामी सबैजना छलफल गरेर त्यहाँ बस्यौँ हामी छलफल गरेर भोलिपल्ट तपाईँहरू पनि मिडियामा आउनुभयो भुवन श्रेष्ठको बुवाले रुँदै रुँदै दुर्गा प्रसाद यति गर्नाले आज दुर्गा प्रसादको एउटा बोली त बिग्यो नि त होइन त सर तपाईँहरू पनि आउनु त भएको थियो नि भोलिपल्ट पचास साठीवटा मिडियाले त्यो मिडियाले हान्दाखेरि आज जुन त्यो दुर्गा प्रसादको एउटा बोली भनेको पैसा हो के उहाँको त्यो बोली नै सबैभन्दा ठुलो पैसा हो त्यहाँ आज दुर्गा प्रसादले यति बोल्दाखेरि त्यहाँ कति पैसा उठ्यो भने हामीले पनि पैसा हाम्रो अभियानले पनि कति पैसा थिए दाइले दुबईमा फोन हाने दुबईबाट ओए फाँसीको त्यो मान्छे एउटा भीम मल्लजीलाई पनि सबैलाई दाइले फोन गरिसकेपछि हामी हुन्छ दाइ त्यहाँ पनि भने पछाडि तपाईँ पीडितलाई स्टार्टिङमा भेट्ने भने तपाईँ तपाईँले चाहिँ दुर्गा प्रसाद दाइ कहाँ लिएर गइदिनु भयो मैले लगेँ दुर्गा दाइले नमान्दा नमान्दै पनि तपाईँले जबरजस्ती गरेको मैले जबरजस्ती गरेर दाइ आज यो मान्छे बचाउनु भनेको दाइ तपाईँ विदेशबाट अरू मान्छे ल्याउनु आज फाँसी दिनलाई मान्छे तपाईँ बचाउनु हुन सक्न ब्लड मनी तपाईँले दिनु दाइले चाहेको भए त पैसा नउठे दाइले एक करोड पनि हालिदिनुहुन्छ भने त्यहाँ कस्तो कुराहरू हुन्छ दाइले त्यहाँ त पैसा खायो दुनियाँ दिमाना भनिरहेको छ दाइले चाहेको एक करोड त त्यो दुई करोड पनि हाल्न सक्ने स्थिति छ हाम्रो अभियानले एक एक हजार मात्र पैसा उठाए पनि त्यहाँ कति पैसा उठ्ने छ पैसा त कति उठ्यो कति उठ्यो छानबिन हुनै बाँकी छ त्यहाँ दुर्गा दाइले पैसा उठाएर खानु भयो अरे दुर्गा दाईले एक पैसा खाएको छैन दुर्गा दाईले भनेको एउटा बोली भनेको दुर्गा दाईको पैसा हो के आज दुर्गा दाईले बोल्यो भएर त पैसा उठे दुर्गा दाई नबोल्यो भने आज पैसा उठ्थ्यो त्यहाँ कस्तो कुराहरू हुन्छ तपाईँ यहाँ होइन मैले गरेको होइन प्रेस मिट गरेर त्यो पीडितहरूलाई नै बोल्न लगाइयो त्यहाँ म तपाईँलाई पीडितको म तपाईँलाई म पीडित मसँग आउँदैछ पीडित आएर पीडितले के भन्दछ उसलाई मैले लाइफमा पनि बोलेको छु तपाईँले आज बुवा तपाईँ आज दुर्गा प्रसाईको अभियानमा आउँदाखेरि तपाईँको छोरा भनेको दुर्गा प्रसाई आउनु पर्ने कि तपाईँ आज ओखलढुङ्गामा बस्ने भनेर भन्दाखेरि बाबु म आउँछु म दुर्गा प्रसाईसँग के तपाईँलाई कसले भड्काएको छ भन्नुहोस् आज पुण्य गौतमले अनि हाम्रो एउटा जगल्टेले लगेर आज त्यो पीडितको बाउलाई पनि ल्याएर प्रेस बिगेट गर्नु पऱ्यो उसलाई चाहिँ किन नगराएको त रुनी मान्छे त ऊ हो नि त त्यहाँ उसलाई चाहिँ किन नगराएको आज त्यो एउटा त्यो छोरो दुईजना आउने मान्छे उनीहरूसँग त उनीहरूलाई के थाहा पैसा उठाएर दिए कसले भन्नु उनीहरूलाई थाहा नै छैन त्यहाँ दिने मान्छे त मेन मान्छे त उहाँ छ नि त ओखलढुङ्गामा छ नि ओखलढुङ्गा म जान्छु म त्यो मान्छेलाई म ल्याउँछु म मेरो कुरा पनि भइसकेको छ बाबु म दुर्गा दाईसँग जे बोल्न पऱ्यो नि म अगाडि बोल्छु भनेर भनिरहेको छ दुर्गा दाईले एक पैसा पनि खाएको छैन के भन्नुहुन्छ तपाईँहरू होइन किन दुर्गा दाईलाई केसको लागि चाहिँ दुर्गा दाईलाई यो गिराउनको लागि हो कि यो केसको लागि त प्रेस मिट गराइयो अथवा ती पीडितहरू पनि त्यहाँनिर गए मानौ होइन हजुर दुर्गा दाईले पैसा उठाएर खायो भन्ने आरोप लगाइयो यो कस्तो भने आज दुर्गा दाई सबैको लागि हाई हाई भइसकेको छ कि दुर्गा दाईलाई कसरी गिराउने कहाँबाट के गर्ने भन्ने यिनीहरूको चलखेल भइरहेको छ कि दुर्गा दाई गिर्छन् भने कि कस्तो कुरा हुन्छ दुर्गा दाईलाई एउटा बाल पनि हल्लाउन सक्दैन यिनीहरूले एउटा नेताहरूले त हल्लाउन सकेका छैन आज यिनीहरू यो भरौटे दुई चारजना मान्छे च्याउ च्याउ कराएर आज दुर्गा दाईको केही हल्लाउनु केही पनि हल्लाउन सक्दैन आज मैले एउटा त्यो बुढाको नाम त मलाई थाहा छैन वडा अध्यक्ष भनिरहेको छ त्यो वडा अध्यक्ष कहाँ गएको थियो त्यो पहिला त्यसले पैसा उठाएर ल्याउनु पर्थ्यो नि त दुर्गा प्रसादले आज त्यो पुण्य गौतम कहाँ गएर दुनियाँ दिमाना गएर यस्तो भएन उस्तो भएन त्यसले पैसा किन उठाउन सकेन त मैले भुवन श्रेष्ठको बुवालाई भनेको थिइनँ तपाईँलाई जुन दुर्गा प्रसाईले आज फोन नगरे भए तपाईँको छोरो आउँथ्यो त भने आउँदैन बाबु भनेर उसले नै भनिरहेको छ यहाँ किन यसरी देशमा हङ्गामै मचाइयो त यो हङ्गामा भने आज फाँसी ल्याएको मान्छे आज नेपाल ल्यायो नि त दुर्गा दाईले त्यो त मरिसकेका मान्छे हो कि त्यो मरिसकेका मान्छेहरू आज तिनीहरू जिउँदो लास मान्छे आज आउँदा तिनीहरूले बुझ्नुपर्ने होइन तर उनीहरूलाई फेरि के पनि थाहा छैन है त्यो पीडित त्यो जुन फाँसी दिनलाई मान्छेलाई के पनि थाहा छैन उनीहरूलाई त पछि थाहा हुन्छ अब भुवन श्रेष्ठको छोरा उहाँ जाँदैछ ओखलढुङ्गा जाँदैछ त्यसले सबै कुरा बुझेर आएर दुर्गा प्रसादको अभियानमा आएर उसले सबै कुरा भन्छ त्यहाँ तिमीहरूलाई कसले उचालिएको छ उसले सबै कुरा भनिहाल्छ नि यहाँ कस्तो कुराहरू हुन्छ उचाल्ने मान्छे छ नि त यहाँ होइन तपाईँले अस्ति फोन गर्नुभयो त्यो पीडितहरूलाई चाहिँ त्यहाँनिर के अरे कसले उचालेको भन्ने कुरा अलिकति त्यहाँ क्लियर आएन क्या तपाईँले कुरा त गर्नुभयो उहाँ दुर्गा प्रसाई कहाँ आउने भन्ने कुरा त गर्नुभएको छ हजुर हजुर होइन हजुर तर तपाईँले चाहिँ के बुझ्नु पर्थ्यो भने तपाईँहरूलाई कसैले उचालेर यो प्रेस मिट गर्नुभएको हो या आफैले मन आफ्नै मनले नै गर्नुभएको के हो भने तपाईँले यो कुरा बुझ्नु भयो तपाईँहरूले बुझ्न सक्नुहुन्छ उहाँलाई फोन गरेर म बुझ्छु म जान्छु ओखलढुङ्गा म ओखलढुङ्गा जान्छु उहाँको किनभने भाइ मेरो अहिले धान रोप्ने काम छ म व्यस्तले गरेर म आउन सकेका छैन भनेको छु उहाँलाई भनेको छु मैले तपाईँ कुन ठाउँ भन्नुहोस् म
आउँछु भनेको छु यस्तो आज मलाई किन मलाई पनि उसले 50,000 दिन्छु भनेको थियो नि त मलाई 50,000 छोरो निकालिदिइसकेपछि 50,000 दिने भन्नु मलाई 50,000 दिन्छु भनेको थियो उहाँलाई मैले मैले तपाईँको पैसा मलाई 50,000 चाहिँदैन त्यो 50,000 जुन दिन तपाईँको छोरो एयरपोर्टमा आएको दिन त्यहाँबाट ओखलढुङ्गामा जाँदाखेरि तपाईँको छोरोलाई पञ्चे बाजा बजाएर लाने भनेर भन्ने व्यक्तिमै हो हामीलाई त्यो गरिबको पैसा चाहिन्छ हामीलाई हाम्रो अभियानले पैसा खाँदैन क्या यहाँ कसैले पनि खाँदैन हाम्रो अभियानले हाम्रो अभियानमा जसले खान्छ नि त्यसले फेरि नराम्रो धुलै भेट्छ फेरि त्यहाँ हाम्रो अभियानले पैसा कुनै हालतमा कसै पीडितहरूको पैसा खाँदै खाँदैन यहाँ आज दुर्गा दाईको बदनाम गर्न खोजिया हो यो हाम्रो यो जगल्टे भन्ने यो जगल्टे छ नि यो दुर्गा प्रसाद यसलाई किन यसलाई पैसा नपुग्या हो कि कुन चाहिँले यसलाई पैसाले पेल्या छ कि यो खालि दुर्गा दुर्गा हर मिडियामा यसले दुर्गा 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 भन्नेको कारण के त यसलाई कुनैले पेल्या छ कि यसलाई पैसाले के अहिले पुण्य गौतम आइरहेको छ फेरि यो पुण्य गौतमलाई दुर्गा प्रसाईको बिचमा यसलाई बोल्नेको अधिकार के हो यसलाई के त्यो अब त्यसले यसले अब झेलमा बसेका मान्छेहरू त्यसले ल्याउँछ त्यसले ल्याएर देखाउनु पर्छ हिजो पनि मलाई एउटा दुबईबाट कुवेतमा बस्ने एउटा महिलाले मलाई फोन गरे दाई मलाई झिक्नु पऱ्यो भने तपाईँहरूलाई के झिक्नु के बहिनी यहाँ दुर्गा दाईले झिक्यो भने दुर्गा दाईकै बदनाम हुँदो रहेछ बरु तपाईँहरू त मरे हुन्छ भने मैले त्यही भनिदिएँ मैले त त्यही त नि अब चाहिँ दुर्गा दाईले यतिसम्म काम गर्दा पनि अब जस पाइन भन्ने कुरा दाईकै मुखबाट पनि हामीले सुन्यौँ हजुर हजुर है हजुर अब अन्य अब आउने पीडितहरूले चाहिँ अब कहाँ गएर न्याय पाउने राज्यबाट त सम्भव छैन राज्य त सम्भवै छैन अब दुर्गा दाईलाई कुन आधारले काम गर्ने भन्ने कुरा अब दुर्गा दाईको अब न्याय ल्याउने भनेको यो जगल्टे पुण्य गौतम यो च्याउ च्याउ कराउने एउटा बुढा मान्छे छ नि यिनीहरू तिनजनाले झिक्छन् कि अब विदेशबाट यो मर्या मान्छे झिक्ने अब यिनीहरू तिनजना हो नि त यिनीहरू त मिडियामा आएर बोलिरहेको छ नि त यो तिनजना अब पीडितहरू अब दुर्गा दाई कहाँ नआइकन अब दुर्गा दाईको विरोध जसले गरिरहेको थियो त्यतैतिर जाउन् भनेको तपाईँहरूको होइन हाम्रो त्यो होइन उसले विदेश हाम्रो अभियान त हाम्रो अभियानै छ नि जुन यो पीडित मान्छेहरूलाई यिनीहरूले झिकेर देखाओस् न एउटा दुइटा ल यो एउटा दुइटा पीडित मान्छे झिकेर देखाओस् त ल यिनीहरूको यो जगल्टेली एउटा र विदेशमा अल्पत्र परे मान्छे झेकोस् त यो अहिले कुवेतमा पनि रुँदै फोन र त्यो मिचेलीहरू झिकेर देखाओस् त उसले त्यो झिकेर देखाओस् त ल कतिको आँट रहेछ यिनीहरूको अनि हामी पनि भन्छौँ ओहो यसले त विदेशबाट मान्छे झिकेर लिएर आयो भने भन्छौँ नि त दुर्गा दाईले अहिले केही नभए पनि कति मान्छे झिकेर लिएर आएको छ दुर्गा दाईले कहीँ पैसा खाएको छ भने पछाडि अहिले चाहिँ त आम जनताको बुझाइ या तपाईँको भनाइ मेरो बुझाइ भनेर चाहिँ ती पीडितहरूलाई चाहिँ दुर्गा दाईको केही खुट्टा तान्ने व्यक्तिहरूले कि उन दुर्गा दाईको एउटा राम्रो कुभलो चिताउने व्यक्तिहरूले चाहिँ तिनीहरूलाई चाहिँ जबरजस्ती लिएर प्रेस मिट गर्न लगाइयो बाध्य जबरजस्ती बोल्न लगाइयो भने मलाई जबरजस्ती जस्तो लागिरहेको छ मैले जुन भुवन श्रेष्ठको बाउलाई मैले सोद्धाखेरि तपाईँहरूको छोरो किन त्यहाँ प्रेस विज्ञप्त गर्नुभयो उहाँको भुवन श्रेष्ठको बुवाले के मलाई थाहा छैन बाबु थाहा छैन तपाईँ ल यति भन्नुहोस् तपाईँ दुर्गा प्रसाईको दुर्गा प्रसाईका नआएको भए तपाईँको छोरो आउँथ्यो त भन्दा म दुर्गा प्रसाईका नगएको मेरो छोरो आउने थिएन भनेर भुवन श्रेष्ठको बुवाले मलाई भनिसके म त्यो दिन एयरपोर्टमा पनि आइनँ म त्यो आले मगरको मामा भन्ने चाहिँले मलाई फोन हानेको थियो दाई मैले दाई हाम्रो भान्जा आउँदैछ तपाईँ पनि एयरपोर्टमा आउनुहोस् न भन्दाखेरि मैले के मैले एयरपोर्टमा त आउन त आउँछु तर दुर्गा दाई आउँछन् कि आउँदैनन् पहिला दुर्गा दाई नआइकन एयरपोर्टमा आइँदैन नि फेरि पहिला दुर्गा दाईको सडनमा उनीहरू झुक्नुपर्छ ल्याउने त दुर्गा दाईले गरेर आज यत्रो गर्दाखेरि दुर्गा दाईको हातबाट आएको हो नि त ब्रान्ड त दुर्गा दाई हो नि त बोली नै पैसा दुर्गा दाई हो कि अब भने पछाडि दुर्गा दाईले ठिक छ ती दुर्गा दाईको एउटा बोलीले गर्दा ती पीडितहरूलाई चाहिँ नेपाल ल्याउन सम्भव भयो र दुर्गा दाईले पनि नेपालमा यही म आफै एउटा रोजगार दिन्छु उनीहरूलाई पनि भन्ने कुरा गर्नुभएको थियो अब रोजगारी पाउँदैन तिनीहरूले सुन्नु न माफ माग्नु पर्यो दुर्गा दाईसँग आएर तिनीहरूले सुन्नु न एउटा उनीहरूलाई अथवा उचालेर बिचरा ती पीडितहरूलाई त कसले निकाल्यो के गर्यो भन्ने कुरा बिचरा उनीहरूलाई थाहा छैन नि होइन यहाँनिर जबरजस्ती उचालेर प्रेस मिट गर्न लगाइयो मानौँ होइन हजुर अब चाहिँ के गर्नु त अब उनीहरू भोलि यदि त्यो ठाउँमा आएर दुर्गा दाईसँग माफी मागेर होइन हजुर हजुर ल माफी मागिस भने दुर्गा दाईले माफी दिनु माफी दिन्छन् दाईले उनीहरूले भन्नु पर्यो भोलि तिमीहरूले कसको उचालेर तिमीहरूको दाईले दिन्छन् माफी कस्ता कस्तालाई माफी दिन्छन् भने दुर्गा दाईले तिनीहरूलाई माफी उनीहरूलाई त केही थाहा छैन त्यो जुन बुढा मान्छेले ओखलढुङ्गामा बसिरहेको छ नि भुवन श्रेष्ठको बुवा उहाँ आउँछन् मैले दुर्गा दाईको विषयमा केही नराम्रो बोलेको छैन बाबु यो कसले के भन्यो भन्ने कुरो मलाई थाहा छैन भनेर भुवन श्रेष्ठको बुवाले मलाई फोन आइरहन्छ म दुर्गा दाईलाई यस्तो नराम्रो बोल्ने मान्छे मलाई मन पर्दैन भने भुवन श्रेष्ठको बुवाले मलाई फोन गरिरहन्छन् ए भने पछाडि अब केही दिन पछाडि यो अहिले खेतीपातीको कारणले उयो अब भुवन श्रेष्ठको बुवा आउँदैछन् खेतीपाती सके पछाडि उहाँहरू माफी माग्न आउँदै हुनुहुन्छ दुर्गा दाई आउँछन् दुर्गा दाईका आएर दुर्गा उनीहरूले त भन्नु पर्यो नि त आज दुर्गा दाईका नआएको तपाईँको यति यहाँ राख्नुहोस् जुन दिन पत्रकार सम्मेलन गर्ने बित्तिकै त्यही दिन 10,00,000-15,00,000 पैसा उठेको भोलिपल्टसम्म
त्यस्तो पैसा उठ्या थियो भोलिपल्टसम्म पैसा उठ्या उठ्यो थियो बाजेको मोबाइलमा ट्याङ ट्याङ ए बाबु हेर त मलाई 5,000 हालिदियो 10,000 हालिदियो भनेर बुढाले मलाई देखाउँथ्यो त अनि मैले भने तपाईँलाई आज यो किन दुर्गा प्रसाद यति नगरेको भए पैसा आउँथ्यो त आउँथेन बाबु हेर त अहिले यति प्रेस यत्रो 50-60 गर्दाखेरि मेरो मोबाइलमा पैसा आएको भनेर बुढाले मलाई त्यसरी देखाउँथे त्यही त नि एउटा दुर्गा दाले यतिसम्म रोजगार दिन्छु भनेर भन्नुभएको थियो होइन हजुर हजुर अब ती पीडितहरूलाई उचालेर यी जुन उचाल्ने मान्छेहरू छन् नि हजुर हजुर यिनीहरूले एउटा उनीहरूको रोजीरोटी पनि खोजिदिएको जस्तो सबै खोज्यो सब यो मरोस् भने के यिनीहरूले कस्तो भने विदेशमा मान्छे अल्पत्र भएर मरोस् यहाँ निकाल्न नपरोस् भने अब दुर्गा दाईले के हालतले पैसा मान्छे झिक्ने ल भन्नु त अब कसरी झिक्ने मान्छे अब कसरी झिक्ने मान्छे अब आज दुर्गा दाईले ल्याउँदाखेरि त यस्तो उ गरिरहेको छ भने आज उनीहरू अब के हिसाबले अब मान्छे ल्याउने त हामीले विदेशबाट अब के हिसाबले मान्छे ल्याउने अब मान्छे ल्याउने अब उनी छ मलाई फोन गर्छन् अब त म जबसम्म दुर्गा दाईसँग यो भुवन श्रेष्ठको बुवाहरू आएर सत्य कुरा नगरेसम्म मलाई यो अहिले विदेशमा आउने मान्छेहरू छन् मलाई फोन उठाउनु मन लागेको छैन कि अब यहाँ सुन्नु नि म भुवन श्रेष्ठको बुवासँगै फोइ तपाईँ कहिले आउनुहुन्छ बुवा भनेर म फोनै गर्छु ल हेर्नु है यहीँ म यहाँ भुवन श्रेष्ठको बुवालाई एकताली म फोनै गर्छु बुवा तपाईँ कहिले आउनुहुन्छ भने किन भुवन श्रेष्ठको बुवा आउँदैछन् नि त भुवन श्रेष्ठको बुवाले त सत्य तथ्य भनेको उहाँले बोल्नुहुन्छ किनभने उहाँले किनभने मैले सबै कुरो मैले दुर्गा दाईसँग गएर मैले माफ माग्नु मात्र दुईटा कुरा सोधिदिनुहोस् तपाईँ माफी माग्न आउने कि नआउने र दुर्गा दाईले कति पैसा खानुभयो तपाईँको पैसा उठाएर हजुर म किनभने म त सत्य हामी एउटा सत्य बोल्ने मान्छे हो कि सुन्नुहोस् बुवा नमस्कार हेलो बुवा नमस्कार म राजु बोले राजु ए नमस्कार हजुर नमस्कार अनि के छ बुवा के छ तपाईँको हालखबर ए हजुर राम्रै छ राम्रै छ यहाँ त बुवा अस्ति हामीले मैले लाइभ गर्दाखेरि दुर्गा प्रसाईले त 1,08,00,000 रुपियाँ उठाएर खायो भनेर बुवा झन् बदनाम पो गरिदिए बुवा यहाँ त मैले अस्ति नै भनिदिएको त ए बुवा तपाईँलाई जुन रुँदै जाँदा दुर्गा प्रसाईका जाने तपाईँ हो कि भन्नु त ए बुवा तपाईँको छोरोलाई यहाँ सुन्नु तपाईँको छोरो अहिले त्यहाँ गाउँमा आएको छ कि छैन अनि आइसँग्दा तपाईँले तपाईँको छोरोलाई भन्नु तपाईँको छोरोलाई उचालेर लाने को भनेर तपाईँले भन्नु भएन बुवा तपाईँको छोरोलाई मिडियामा के मिडियामा लाने जुन तपाईँ त दुर्गा प्रसाईमा जाने व्यक्ति त तपाईँ हो नि त बुवा हो कि नि भन्नु त तपाईँको छोरोलाई त्यो लाने व्यक्ति चाहिँ को बुवा मैले म किनभने हामी आज यति तपाईँलाई लगेर दुर्गा प्रसाईका म एउटा पीडित तपाईँको लागि छोरोको लागि मैले 10 औँला जोड्या हो कि नि बुवा अनि आज तपाईँको छोरो अब तपाईँ कहिले आउनुहुन्छ त बुवा अब तपाईँ हजुर अनि छोरा कहाँ छ त बुवा तपाईँको छोरा अनि छोरोको नम्बर छैन बुवा छोरोको मसित किन अब म एउटा तपाईँ कहाँ लगेँ एउटा पीडित बुवाले मैले त्यो छोरोसँग मैले फोन मैले कुरा पनि गर्न पाएको छैन भेट्न नि पाएको छैन बुवा अनि उहाँको नम्बर छैन बुवा वा हुन्छ हुन्छ म भरे आउँछ कि आउँदैन भरे आयो भनेदेखि तपाईँलाई चाहिँ यही नम्बरबाट कल हो नम्बर ए बुवा एउटा कस्तो भने तपाईँ भदौमा आएर दुर्गा प्रसाईमा आएर सत्य कुरा बोल्नुपर्छ है बुवा हो यहाँ सुन्नु बुवा एउटा ए बुवा ए बुवा एउटा कुरो म तपाईँलाई किनभने हिजो अस्ति मैले म किनभने मैले लाइफमा नि बोलेँ मलाई एउटा कुरा चित्त नबुझा के कुरा आज दुर्गा प्रसाई त्यो दुर्गा प्रसाईका नगएको गोबे आज यति पैसा उठ्थ्यो त बुवा यति तपाईँ धर्म नसोचिकन भन्नु त अनि बुवा त्यहाँ यहाँ किन दुर्गा प्रसाईले पैसा दिएन यहाँ सुन्नु है बुवा दुर्गा हो दुर्गा प्रसाईले पैसा दिए दुर्गा प्रसाईले त्यहाँ 50,000 दिन्छु नपुग्दाखेरि 10 भोलि पैसा पुगेन भने 10-20,00,000 उठाएर दिन्छु भन्ने दुर्गा प्रसाई हो कि नि भन्नु त हो यो कुरो किनभने यो कुरो तपाईँले आज बुवा मलाई आज मुटुमा छोएको छ क्या मलाई जतिखेर पनि मान्छेले के भन्छन् भने दुर्गा दाईले पैसा उठाएर खायो बुढा जुन दिन अब तपाईँको छोरो आउने कसैलाई थाहा छैन तपाईँ ओखलढुङ्गा तपाईँ यहाँ भइरहे भए त सबै कुरो तथ्य त थाहा हुन्थेन हो कि बुवा ल बुवा तपाईँ आउने दिन मलाई फोन गर्नुहोस्
ल म यति कुरो सुन्न चाहे तपाईँको छोरोलाई चाहिँ मलाई बेलुका एकताल फोन गर भन्नु, म तपाईँको छोरोसँग फोन ए ल बुवा ल अब बुवा यहाँ सुन्नु हजुर ए बुवा यहाँ सुन्नु म पनि एउटा म ओहल ढुङ्गा म भोलि आउँदैछु बुवा है म ओहल ढुङ्गा आउँदैछु तपाईँसँग बसेर मजाले कुरा गरौँ है त बुवा ल ल ल देख्नुभयो किनभने म अहिले उहाँले छर्लङ अब किनभने त्यो पीडितलाई पीडितले त्यो छोरो चाहिनेलाई पनि अब के भइरहेछ भने दुर्गा प्रसाईको विरोधमा हामीले उचालेर बेकार गऱ्यौँ भने उनीहरूलाई त्यस्तो भइरहेछ अहिले यहाँ किनभने दाइले उनीहरू आउँछन् म जान्छु ओखलढुङ्गा जाँदैछु म ओखल म भोलि जान्छु ओखलढुङ्गा त्यही साथीको गाडी भोलि ओखलढुङ्गाको क्यु छ म भोलि ओखलढुङ्गा जाँदैछु ओखलढुङ्गा गएर पनि म एउटा भिडियो क्लिप बनाएर लिएर आउँछु कि तँलाई उचाल्ने व्यक्ति को हो भन् बाबु भनेर लिएर आउँछु म उचाल्ने को यहाँ यो पुण्य गौतम यो जगल्टे यो आङ्काजी शेर्पा यिनीहरूले गएर दुर्गा प्रसाईको अनि त्यो च्याउ च्याउ गर्ने ओडा के त्यो त्यो बुढोको नामै थाहा छैन मलाई यार त्यो बुढोले कति कराइरहेको थियो कि आज दुर्गा प्रसाईले गरेर मैले यसो गर्न पाइनँ नि एयरपोर्टमा यसो गर्न पाइनँ त्यही त्यही बेला एयरपोर्टमा बोल्नुपर्छ नि त्यसले मलाई किनभने त्यो बुवाको मलाई बाबु तिमी टेन्सन लिनु पर्दैन भने मलाई बारम्बार मलाई बुढाले फोन गरिरहन्छ नि यहाँ आज मलाई किन यो बुढासम्म मलाई विश्वास छ नि त त्यो सबै यो उचालेर उचाले हो कि जुन तपाईँ आफै विचार गरौँ न जो पीडित मान्छे त्यहाँ मिडियामा गएको पीडितको बाउ जो दुर्गा प्रसाईका रुँदै जाने मान्छे पीडित त्यो मिडियामा गएको छ छैन छैन नि छैन जो पीडित मान्छे गाउँमा बसिरहेछ रुनी मान्छे गाउँमा बसिरहेछ यहाँ चाहिने लहर उनीहरूलाई बिचैबाट रा कस कुरा के सुनाइदिए लगेर ड्याङ्गो लाएर मिडियामा लगिदिए कि ल्याएर मात्रै दिए म बिहान म त्यो सुन्छु त म आफै छक्क परे म ठिक छ हामी सकेसम्म हामी पनि त्यो ठाउँमा जाने प्रयास गर्नेछौँ हजुर फेरि जनताहरूलाई हामी छर्लङ्ग चाहिँ यो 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 विषयमा चाहिँ छर्लङ्ग यो विषय विषयमा छर्लङ्गै हुन्छ दुर्गा दाईलाई यो फसाउनलाई यिनीहरूको खेल हो होइन यो खेल म मैले गरेर लाग्या हो यो खेल म आफै गर्छु क्या म मर्न परे म मर्छु तर म ओखलढुङ्गामा गएर यसको सत्य तथ्य म बुझेर आउँछु म लिएर आउँछु किनभने उहाँ त अहिले तपाईँले सुन्नुभयो फोनमै अहिले म खेतीपातीले गरेर म आउन पाइनँ भनेर छ बाटो बिग्रिया छ म बाटो बिग्रिए पनि त्यो ठाउँमा बुबाको घरमा गएर म सत्य तथ्य बुझेर आउँछु क्या म